ओके भर्खर हामी न्यू क्लासमा इन्ट्री गर्दैछौँ र अब हामी हिजो जुन पढ्नुपर्छ अलिकति भोलिको लागि राखौँ थोरै यो पार्ट चाहिँ भोलि गरौँ है त टाइम सकिन लाग्यो भनेर हिजो छोडेको थियो सो त्यो पार्टलाई चाहिँ म डिस्कसन गराउँदैछु यहाँनिर द्याट इज एभरेज स्पिड भन्ने एउटा आउँछ यो हामीले सायद पढ्यौँ एभरेज स्पिड पढ्यौँ छैन है युनिफर्म र नन युनिफर्म मात्र पढाएको छौँ एभरेज पढाएको छैन होइन त सो अब के गर्दैछौँ त भन्दाखेरि एभरेज स्पिड भने के रहेछ भनेदेखि जस्तो कुनै पनि एउटा अब्जेक्ट चाहिँ है कुनै पनि एउटा अब्जेक्ट चाहिँ के भयो त भन्दाखेरि जस्तो 12 meters per second मुभ गरिरहेछ अरे है पहिले एकैछिनपछि यसको स्पिड चाहिँ के भयो त भन्दाखेरि 14 meters per second भयो अरे है एक सेकेन्डमा 14 meters ट्राभल गर्न सक्ने भयो केही पछि पहिले 12 meters per second थियो पछि एकछिनमा के भयो त 14 meters per second भयो अब फेरि यही अब्जेक्ट मुभ गर्दै जाँदाखेरि यसको स्पिड घट्न पनि त सक्छ हो कि होइन सो यसको स्पिड चाहिँ घटेर के भयो त भन्दा 10 meters per second मात्र भयो है 10 meters per second मात्र भयो अब के देखियो त टोटल टाइम कति हो 3 seconds हो है 3 seconds को कुरा गर्दाखेरि हामीले बुझ्नु पर्यो यो पहिलो सेकेन्डमा उसको 1 second ट्राभल गर्ने डिस्टान्स 12 meters छ अर्कोचोटि फेरि दोस्रो सेकेन्डमा उसले 1 second दोस्रो सेकेन्डमा ट्राभल गर्न सक्ने डिस्टान्स कति भयो त 14 meters भयो फेरि तेस्रो सेकेन्डमा थर्ड सेकेन्डमा उसले ट्राभल गर्ने डिस्टान्स चाहिँ कति छ त 10 meters मात्र छ र यसरी हेर्दाखेरि उसको स्पिड के देखियो त भन्दाखेरि चेन्ज भएको देखियो है 12 meters per second 14 meters per second 10 meters per second यहाँ डिरेक्सनको कुरा नगरौँ हामी स्पिडमा छौँ है भेलोसिटी भन्यो भने ठ्याक्कै यसमा विथ डिरेक्सन मात्र हो अरू केही पनि होइन सेम है सो अब हामी के भन्छौँ त भन्दाखेरि यदि यस्तो भयो भने टोटल डिस्टान्स कति ट्राभल गरेछ त 3 seconds हेर त 3 seconds कम्बाइन गर्ने हो भने कति हुन्छ 36 होइन त टोटल डिस्टान्स ट्राभल गरेको 36 टाइम कति हो त 3 seconds हो भने 36/3 भनेको कति आउँछ त कति आउँछ 12 आउँछ 12 meters per second यो एभरेज स्पिड भयो क्या ओभरअलमा हेर्दाखेरि 3 seconds पहिलो सेकेन्डमा 12 meters per second थियो द्याट मिन्स पहिलो सेकेन्डमा 12 meters ट्राभल गर्न सक्थ्यो दोस्रो सेकेन्डमा 14 meters ट्राभल गर्न सक्थ्यो भने तेस्रो सेकेन्डमा चाहिँ 10 meters ट्राभल गर्न सक्यो 10 meters ट्राभल गर्न सक्यो अब यही हेर्दै जाँदाखेरि के भयो त भन्दाखेरि टोटल उसले कति ट्राभल गर्यो त भन्दा 36 meters ट्राभल गर्यो कति सेकेन्डमा भन्दा 3 seconds सो यहाँ के देखियो त ओभरअलमा एभरेज भनेको त सम अफ अल टर्म्स 1, 2, 3 सम अफ टर्म्स बाई नम्बर अफ टर्म्स हो 3 टर्म्स छ द्याट मिन्स माथिको सम अफ स्पिड सबै स्पिड होइन त जोडेर डिभाइडेड बाई नम्बर अफ टर्म्स भनेको अब कतिवटा हो त भन्ने कुरा यो जस्तो 3 seconds मात्र हुनुपर्छ भन्ने छैन पहिले एकछिन यति स्पिड थियो केही समयपछि यति भयो भने पनि यसलाई हामी यसरी डिनोट गरिदिन्छौँ यसलाई एभरेजमा यसरी क्यालकुलेट गर्छौँ सो सम अफ टर्म्स चाहिँ नम्बर अफ टर्म्स भन्ने हिसाबले चाहिँ मिन भनेकै एभरेज हो सो मिन स्पिड भनेको के रहेछ त भन्दाखेरि एभरेज स्पिड रहेछ द्याट मिन्स टोटल डिस्टान्सलाई टोटल टाइमले डिभाइड गरियो भनेदेखि डी बाई टी नै हो फर्मुला सो मैले यहाँ फर्मुला लेखिनँ टोटल डिस्टान्सलाई टोटल टाइमले डिभाइड गरियो भने एभरेज स्पिड आउँदो रहेछ है अब यसको युनिट पनि त्यही नै हो स्पिड नै हो है सो यसलाई केही प्रब्लम भएन यसमा है त नेक्स्ट वान अबको पालीमा एभरेज भेलोसिटी एक्ज्याक्टली सेम तर यसमा के हुन्छ त पार्टिकुलर डिरेक्सन पनि हुन्छ यसमा चाहिँ के पनि हुन्छ डिरेक्सन पनि हुन्छ पार्टिकुलर डिरेक्सन एभरेज भेलोसिटी भनेपछि अघिकै जस्तो सेम हो तर यसमा के हुन्छ त भन्दाखेरि डिरेक्सन पनि हुन्छ र यसको पनि फर्मुला चाहिँ त्यही नै हो डिस्प्लेसमेन्ट बाई टाइम टेकन डिस्प्लेसमेन्ट बाई टाइम टेकन भनेको के हो त एस अपन टी हो डिस्प्लेसमेन्ट भनेको एस हो टाइम टेकन भनेको टी र यसको क्यालकुलेट गरिन्छ एभरेज भेलोसिटी भनेको है र सँगसँगै अर्को वेमा हेर्ने हो भने एभरेज भेलोसिटी क्यालकुलेट गर्ने अर्को पनि छ फर्मुला के हो त भन्दा एभरेज भनेको त के हो भनेदेखि मिन हो भनेको छ हामीले सम अफ टर्म्स बाई नम्बर अफ टर्म्स त्यसो भए यहाँ के देखियो त भन्छौ भने एभरेज भनेको यसरी पनि बुझ्न सक्यौँ यदि फर्स्टको भेलोसिटी चाहिँ के छ अरे भन्दा यु छ अरे भने है फर्स्टको भेलोसिटी के छ यु छ भनेदेखि चाहिँ अब के हुने भयो त भन्दाखेरि पहिलेको भेलोसिटी यु अनि प्लस पछिको भेलोसिटी भी छ भने यो टोटल डिभाइडेड बाई कतिवटा टर्म छ यहाँनिर 2 टर्म छ
टु टू गऱ्यो भने एभरेज भेलोसिटी आउँछ. एभरेज भेलोसिटीको फर्मुला दुईटा, डिस्प्लेसमेन्ट बाई टाइम टेकन, द्याट इज टोटल डिस्प्लेसमेन्ट बाई टाइम टेकन पनि हामीले भन्न सक्यौँ, अथवा एभरेज भनेको के हो त सम अफ टर्म्स बाई नम्बर अफ टर्म्स. द्याट्स वाइ पहिलेको भेलोसिटी यु छ, इनिसियल भेलोसिटी यु छ, इनिसियल भेलोसिटीलाई युले डिनोट गरिन्छ, हामीले पढाएको छ एट क्लासमा, प्लस फाइनल भेलोसिटी भी छ डिभाइडेड बाई यहाँ दुईवटा टर्म हो, सो टु यु प्लस भी बाई टू. यसरी सम अफ टर्म्स बाई नम्बर अफ टर्म्सको कन्सेप्टमा, मिन निकाल्ने कन्सेप्टमा यसरी पनि निकालिन्छ एभरेज भेलोसिटी, या त टोटल डिस्प्लेसमेन्ट बाई टाइम टेकन यो वेमा पनि निकालिन्छ. यसलाई नोट गरेर साइडमा सबै कपीमा, एभरेज भेलोसिटी इज इक्वल्स टु टोटल डिस्प्लेसमेन्ट बाई टाइम टेकन एस बाई टी, अथवा अर्को पनि के रहेछ फर्मुला, यु प्लस भी बाई टू. त्यो हाम्रो इक्वेसन अफ मोसनमा काम लाग्छ, हामीले एटमा पढेको छ, तै पनि फेरि हामी यो पुरै रिकल गर्दैछौँ, नाइनमा पनि छ यो. Did you note it? Okay. Total displacement by time taken or sum of initial and final velocity divided by 2. Okay, next one. अब के रहेछ त यसमा? अर्को पॉइंट के छ? Since velocity is a vector quantity, velocity भनेको vector quantity हो. It can be changed by following ways. के के आइडियाबाट चेन्ज गर्न सकिन्छ? कुनै अब्जेक्टको भेलोसिटी हामीले चेन्ज गर्नु पर्यो अरे क्या. भेलोसिटी चेन्ज हुनलाई के हुन सक्दो रहेछ भन्ने कुरा, भेलोसिटी चेन्ज गर्ने भन्दा पनि कतिवटा वेबाट चेन्ज हुन सक्दो रहेछ भन्ने कुरा. फर्स्टमा चेन्जिङ द स्पिड अफ मुभिङ बडी, द्याट मिन्स स्पिड अफ अ बडी एन्ड किपिङ द डिरेक्सन सेम भनेको चाहिँ जस्तो के बुझ्नु पर्यो भन्दाखेरि, एउटै डिरेक्सनमा 10 मिटर पर सेकेन्डले गइरहेको थियो भने अब 20 मिटर पर सेकेन्ड बनाइदिने, तर डिरेक्सन चाहिँ सेम हो, म्याग्निच्युड चेन्ज भयो त्यति गरेपछि हो कि. 30 मिटर पर सेकेन्डले मुभ गरिरहेको थियो, 28 मिटर पर सेकेन्ड बनाइदियो, म्याग्निच्युड चेन्ज भयो. पहिले इस्ट जाँदै थियो, पछि पनि इस्ट नै जाओस्, नो प्रब्लम, डिरेक्सन सेम छ, तर म्याग्निच्युड त चेन्ज भयो. सो यो के भयो त, भेलोसिटी चेन्ज भयो. भेलोसिटी सेम हुनलाई त बोथ म्याग्निच्युड एन्ड डिरेक्सन के हुनुपर्छ त, सेम हुनुपर्छ, बिकज इट इज भेक्टर क्वान्टिटी. भेक्टरमा म्याग्निच्युड र डिरेक्सन दुइटै कुरा के गर्नुपर्छ त हामीले ख्याल गर्नुपर्छ. तर यहाँ के भयो त भन्दा, स्पिड मात्र चेन्ज गरिदियौँ भने, स्पिड भनेको चाहिँ म्याग्निच्युड मात्र हो, सो 20 मिटर पर सेकेन्ड गर्नेलाई 25 मिटर पर सेकेन्ड बनाउँछौँ भने यसको स्पिड चेन्ज भयो, डिरेक्सन एकैतिर जाओस्, पहिले जता जाँदै थियो त्यतै जाओस्, नो प्रब्लम, तर भेलोसिटी चेन्ज भइसक्यो ड्यु टु चेन्ज. म्याग्निच्युड मिन्स एब्सोल्युट भ्यालु के, जस्तो 1 सेकेन्डमा 20 मिटर ट्राभल गर्छ भन्यो नि, हो यो चाहिँ म्याग्निच्युड हो. तर 1 सेकेन्डमा 20 मिटर टुवर्ड्स इस्ट भन्यो, इस्टपट्टि जाँदैछ, द्याट इज डिरेक्सन है. म्याग्निच्युड भनेको चाहिँ त्यसको भ्यालु हो कि है, कुरो बुझ्यो, कति मिटर जाँदैछ त 1 सेकेन्डमा, अहिले भेलोसिटीको केसमा चाहिँ है. सो 1 सेकेन्डमा कति मिटर ट्राभल गर्यो, 20 मिटर 30 मिटर कति हो, यो चाहिँ म्याग्निच्युड हो, त्यसको भ्यालु चाहिँ, अनि कुन साइडमा कतापट्टि भन्ने चाहिँ डिरेक्सन भयो है त. ठिक छ, क्लियर छ, ओके. यसरी म्याग्निच्युड मात्र चेन्ज भएपछि पनि के हुँदो रहेछ त, भेलोसिटी चेन्ज हुँदो रहेछ. नेक्स्ट वान, डिरेक्सन मात्र चेन्ज गरिदिने, अब डिरेक्सन मात्र चेन्ज गर्ने भन्नुको मतलब चाहिँ के देखियो त भन्दाखेरि, ऊ चेन्ज नगर्ने, यसको म्याग्निच्युड चेन्ज नगर्ने. म तिमीलाई यहाँ यसरी नै बुझाउँछु पिक्चरबाट, तिमीलाई सजिलो हुन्छ. यहाँ एउटा सर्कल बनाएँ मैले, सर्कुलर पाथ है, यो सर्कुलर पाथ छ अरे, यो एउटा ट्रायल दिने हुन्छ नि ड्राइभिङ सेन्टरमा, ट्रायल दिने ठाउँ बाइकको, हो त्यस्तै एउटा सर्कल छ, त्यहाँ 8 हुन्छ, यहाँनिर एउटा मात्र बनाइदिएँ मैले. अब यसमा नि एउटा अब्जेक्टलाई इमेजिन गर तिमीले, जस्तो यहाँनिर एउटा अब्जेक्ट मुभ गरिरहेछ, बाइक मुभ गरिरहेछ यहाँनिर भने, जस्तो यो ठाउँमा बाइक मुभ गर्दैछ, यता फर्केर मुभ गर्दैछ भने, अहिले त्यो बाइकमा बसेको मान्छे यतापट्टि फर्किरहेको हुन्छ है, हो कि होइन. अब त्यो मान्छे यहाँ पुग्यो, यहाँ तलतिर पुग्यो अरे, बाइक बुढाउँदैछ, यहाँ पुग्यो, यो ठाउँमा पुग्यो, यो ठाउँमा पुगेपछि ऊ के हुन्छ, अब यता फर्किरहेको हुन्छ हो, फेरि अब त्यो कहाँ पुग्यो, यहाँ पुग्यो, अब कता फर्किरहेको हुन्छ त्यो बाइकमा चढेको मान्छे, यता फर्किरहेको हुन्छ, फेरि त्यो मान्छे यहाँ पुग्यो, घुम्दै जाँदैछ, यहाँ पुग्यो, त्यो मान्छे कता फर्किरहेको हुन्छ, यता फर्किरहेको हुन्छ, सिमिलरली त्यो मान्छे फेरि यहाँ पुग्यो, ऊ कता फर्किरहेको हुन्छ, यतापट्टि फर्किरहेको हुन्छ त. त्यो सर्कुलर पाथमा है, सर्कुलर पाथमा कन्टिन्युसली मुभ गरिरहँदाखेरि इच एन्ड एभ्री पोइन्टमा उसको डिरेक्सन चेन्ज भइरहेछ,
अघि एकापट्टि फर्किएको थियो, अहिले अर्कोपट्टि फर्क्यो, अहिले अर्कोपट्टि फर्क्यो, फेरि एकछिनमा यता फर्किरहेछ, फेरि एकछिनमा अर्कोपट्टि फर्किरहेछ। सो एउटा कर्भ पाथमा स्ट्रेट लाइन छैन, स्ट्रेट पाथ छैन भने नट ओन्ली इन अ सर्कुलर पाथ, सर्कलमा मात्र होइन कर्भ पाथमा, जिगज्याग पाथमा चाहिँ के हुँदो रहेछ त उसको भन्दाखेरि डिरेक्सन एभ्री टाइम चेन्ज भइरहेछ। होला ऊ 20 मिटर पर सेकेन्डमै कुदिराख्ला अथवा 10 मिटर पर सेकेन्डमै कुदिरहेछ अरे, एउटै म्याग्निच्युडमा कुदे पनि एभ्री सेकेन्डमा उसले 10 मिटर नै ट्राभल गरे पनि, अथवा एभ्री सेकेन्डमा उसले प्रत्येक टाइममा चाहिँ उसले 5 मिटर नै मात्र ट्राभल गरे पनि, यो बाटोमा के छ त उसको एभ्री टाइम चाहिँ डिरेक्सन चेन्ज भइरहेछ। अब भेक्टर क्वान्टिटी हो भेलोसिटी भनेको, दुइटा म्याग्निच्युड र डिरेक्सन नै हुनुपर्छ, यसमा सेम हुनुपर्छ भेलोसिटी सेम हुनलाई। तर अब यहाँ के भयो त डिरेक्सन चेन्ज भयो, र डिरेक्सन चेन्ज भएको कारणले गर्दा भेलोसिटी पनि अब के भयो त चेन्ज भइदियो। म्याग्निच्युड सेम थियो होला, एभ्री टाइम उसले ट्राभल गर्ने डिस्टान्स सेम थियो होला, तर के भयो त उसको डिरेक्सन चेन्ज भयो। द्याट्स वाइ एउटा सर्कुलर पाथमा उसको के हुँदो रहेछ त भेलोसिटी चेन्ज भइराख्दो रहेछ, त्यो मुभिङ बडीको भेलोसिटी चेन्ज भइराख्दो रहेछ भन्ने कुरा पनि हामीले यो सेकेन्ड पोइन्टबाट थाहा पाउँछौँ। कुनै अब्जेक्टको सर्टेन टाइममा ट्राभल गर्ने डिस्टान्स सेम भए पनि उसले ट्राभल गर्ने डिरेक्सन चेन्ज गर्ने बित्तिकै भेलोसिटी चेन्ज मान्नुपर्छ। टर्निङमा तिमी गाडीमा कुदिरहेछौ बसिरहेछौ भने टर्निङमा एकातिर गइरहेको गाडी अर्कोतिर टर्न गर्दा स्पिड सेम छ भने पनि, एक सेकेन्डमा उसले ट्राभल गर्ने डिस्टान्स सेम छ भने पनि त्यो टाइममा भेलोसिटी चेन्ज भयो। हामीले यसरी बुझ्नु पर्यो है त, ठिक छ, क्लियर छ, एनी कन्फ्युजन? नो सर। ओके दैट्स ग्रेट। ओके अब अर्को हेरौँ है त, त्यस्तै गरेर थर्ड पोइन्टमा चाहिँ के गर्ने त भन्दाखेरि म्याग्निच्युड चेन्ज गर्दाखेरि पनि भेलोसिटी चेन्ज भयो, डिरेक्सन चेन्ज गर्दाखेरि पनि भेलोसिटी चेन्ज भयो, दुइटै चेन्ज गरिदियो भने झनै मजाले चेन्ज भयो। सो चेन्जिङ बोथ म्याग्निच्युड एन्ड डिरेक्सन, द्याट मिन्स बोथ स्पिड एन्ड डिरेक्सन चेन्ज गरेर पनि भेलोसिटी चेन्ज हुन सक्छ। सो दिज आर द थ्री वेज बाई विच भेलोसिटी अफ अ मुभिङ बडी क्यान बी चेन्ज, यो तिनवटा मेथड रहेछ। र यसैमा अघि मैले जति गफ गरेँ यहाँ एउटा सर्कल बनाएर त्यो कुरा यहाँ फ्रम पोइन्ट बी इट इज क्लियर द्याट भनेर यो कुरा लेखिएको छ ब्राकेटभित्र, बिग ब्राकेटभित्र, यो कुरा कुनै पनि कन्फ्युजिङ पार्ट छैन, अलरेडी बुझिसक्यो तिमीले। अब यु क्यान सेभ द स्क्रिन, स्क्रिनसट गर। ओके अब हामी नेक्स्ट स्लाइडमा जाँदैछौँ, यो स्लाइड चाहिँ हाम्रो सकियो है त, यो स्लाइड सकियो, यसमा तिमीलाई हिजो दिएको वर्कहरू छँदै थियो तिमीले गरिसकेका छौ। सो अब म तिमीलाई अर्को स्लाइडमा लिएर जाँदैछु, अर्को स्लाइडले के भन्दैछ है त, अर्को स्लाइडमा हाम्रो के रहेछ हेरौँ। केही नोट गर्नुपर्ने कुराहरू छ, नबुझ्नु नबुझेको कुरा छ भने त्यसमा तिमीले हेर्दै गर्न सक्छौ एकछिन है। ओके फोर्स एन्ड मोसन सेकेन्ड स्लाइड, यसमा एनिमेसन थिएन जस्तो छ, ल ठिकै छ। यहाँ त एक्सेलरेसन भन्ने एउटा पार्ट आयो यहाँनिर है, एक्सेलरेसन भन्ने टपिक छ, के रहेछ त एक्सेलरेसन भनेको भन्ने कुरा हामीले यहाँ क्लियरली देख्न सक्छौँ। द रेट अफ इन्क्रिज इन द भेलोसिटी इज कल्ड एक्सेलरेसन, होइन त, भेलोसिटीको इन्क्रिज हुने रेटलाई नै हामी के भन्छौँ त एक्सेलरेसन भन्छौँ। त्यो कुनै प्रब्लमै छैन, हामीले बच्चैदेखि पढ्दै आएको है, यो त सामान्य कुरा। सो हामी के भन्छौँ त भन्दा एक्सेलरेसन भनेको चेन्ज इन भेलोसिटी, रेट अफ इन्क्रिज भनेको थियो, अथवा यहाँ इन्क्रिज इन भेलोसिटी लेख्दा अझ बेटर है, जेनरली चेन्ज नै लेखेको पाइन्छ, सो मैले नि त्यही लेख्दिनँ यहाँ है। चेन्ज इन भेलोसिटी डिभाइडेड बाई टाइम टेकन, अब इन्क्रिजको केस छ, चेन्ज भनेको के हो त भन्दाखेरि पहिले कति थियो पछि कति पुग्यो, द्याट डिफरेन्स, त्यो डिफरेन्सलाई हामी के भन्छौँ त चेन्ज भन्छौँ। सो फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी, फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी, द्याट इज चेन्ज, र तलपट्टि टाइम टेकन। र हामीलाई थाहा छ फाइनल भेलोसिटीलाई भीले डिनोट गर्छौँ, इनिसियल भेलोसिटीलाई यूले डिनोट गर्छौँ, डिभाइडेड बाई टाइम टेकन, द्याट इज एक्सेलरेसन। यसमा हामीलाई केही डाउट छैन, हामीले पहिले पढिसकेको कुरा हो है। सो वेयर भनेर यहाँ युज भएको टर्महरू मैले यहाँ डिफाइन गर्दैछु, जुन हामीले अलरेडी यहाँ भनिसक्यौँ, एक्सेलरेसन फाइनल इनिसियल टाइम टेकन सबै भनिसकेका छौँ है। सो एक्सेलरेसन भनेको के हो त फेरि अर्को कुरा बुझ्नुपर्ने भन्दा भेक्टर क्वान्टिटी हो है, एक्सेलरेसन के हो त भेक्टर क्वान्टिटी हो, द एसआई युनिट अफ एक्सेलरेसन इज मिटर पर सेकेन्ड स्क्वायर,
यो एक्सेलरेसन किन भेक्टर क्वान्टिटी भयो भन्छौ भनेदेखि आएर है किन भेक्टर क्वान्टिटी भयो भन्दाखेरि भेलोसिटीको चेन्ज भनेको माथिपट्टि भेलोसिटी छ तलपट्टि डिभाइडेड बाई टाइम टेकन. टाइम टेकन भनेको के हो त भन्दाखेरि एउटा नम्बर मात्र हो, यति सेकेन्ड भन्ने हुन्छ है, स्कालर हो. सो अब माथिपट्टि भेक्टर छ, भेक्टरलाई एउटा स्कालरले डिभाइड गर्दा भेक्टरको म्याग्निच्युडसँग मात्र डिभाइड हुन्छ, डिरेक्सनसँग डिभाइड हुँदैन. सो डिरेक्सन बाँकी नै रहन्छ. द्याट्स वाइ एक्सेलरेसन पनि के रहेछ त एउटा डिरेक्सन भएको फिजिकल क्वान्टिटी हो. द्याट इज के हो त भन्दाखेरि भेक्टर क्वान्टिटी. अब यो तलको पार्ट पे पढ त यो लास्टको भ्यालु अफ एक्सेलरेसन इन अ कर्व पाथ मे नट बी जेरो भनेर छ, पढ त के हो भ्यालु अफ एक्सेलरेसन इन अ कर्व पाथ मे बी मे नट बी जेरो इभन इफ द म्याग्निच्युड अफ द फाइनल एन्ड इनिसियल भेलोसिटी आर इक्वल भनेर छ है. भन्नुको मतलब चाहिँ अब यसलाई अहिलेकै कुरामा बुझाइदिन्छु म. हामीले के भनेका छौँ भन्दाखेरि एउटा कर्व पाथ अथवा सर्कुलर पाथ, मैले सर्कल नै लिएँ, अब यसमा एक्सेलरेसन चाहिँ जेरो हुन्छ भन्ने छैन. जस्तो यहाँनिर एउटा अब्जेक्ट के भयो त भन्दाखेरि यो ठाउँमा 20 मिटर पर सेकेन्डले मुभ गरिरहेको छ अरे. अब यहाँ के भयो भनेदेखि यो ठाउँमा कुनै अब्जेक्ट के गरिरहेछ त भन्दा 20 मिटर पर सेकेन्डले मुभ गरिरहेछ. यहाँ आइपुग्दा पनि त्यो अब्जेक्ट के छ त भन्दाखेरि 20 मिटर पर सेकेन्ड नै के गरिरहेछ त भन्दा मुभ गरिरहेछ. फेरि यो ठाउँमा आइपुग्दा पनि त्यो अब्जेक्ट के छ त 20 मिटर पर सेकेन्ड नै के गरिरहेछ त मुभ गरिरहेछ है. सो हामीले क्लियरली के कुरा बुझ्ने भयौँ त भन्दाखेरि त्यो ठाउँमा आउँदाखेरि कुनै पनि अब्जेक्ट एभ्री पोइन्टमा चाहिँ सेम भ्यालुमा 20 मिटर पर सेकेन्ड 20 मिटर पर सेकेन्ड 20 मिटर पर सेकेन्डले मुभ गरिरहेछ है कुनै पनि अब्जेक्ट. अब हामी के भन्छौँ नर्मल्ली हेर है, हामीले बुझ्ने के हो त भन्दा नर्मल कन्सेप्टमा चाहिँ हामी के भन्छौँ भने सपोज यो चाहिँ यसको के थियो त इनिसियल भेलोसिटी थियो, इनिसियल भेलोसिटी यु थियो यो भने, र यो पछि गएको फाइनल भेलोसिटी यो भी थियो भने यो सर्कुलर पाथमा हामी भीको भ्यालु पनि 20 मिटर पर सेकेन्ड छ, युको भ्यालु पनि 20 मिटर पर सेकेन्ड छ. सो हामी के भनिदिन्छौँ एक्सेलरेसन इज इक्वल्स टु भी माइनस यु अपन टी. भी र युको भ्यालु घट्दा कति भयो, कति भयो, जिरो. जेरो, जेरो बाई टी भयो, जेरो बाई समथिङ भनेको जेरो होइन त. सो एक्सेलरेसन जेरो भयो भन्ने हामी बुझ्छौँ, तर हुँदैन रहेछ कि. किन हुँदैन रहेछ त भन्दाखेरि अब हेर है कति गाह्रो छ कुरो. अब किन हुँदैन रहेछ त भन्दाखेरि यो सर्कुलर पाथमा मुभ गरिरहँदाखेरि यो 20 मिटर पर सेकेन्ड यो भेलोसिटी र यो 20 मिटर पर सेकेन्ड यो भेलोसिटीलाई चाहिँ हामीले घटाउन मिल्दैन. किन मिल्दैन भन्दा यो त म्याग्निच्युड मात्र पो सेम हो त. अघि हामीले कुरा के गरेका छौँ त यसको डिरेक्सन त यहाँ मुभ गरिरहेको अब्जेक्ट त के छ त भन्दाखेरि यतापट्टि फर्किरहेछ, यता फर्केर मुभ गरिरहेछ. यहाँ आइपुगेको अब्जेक्ट त फेरि कता फर्केर मुभ गरिरहेछ, यतातिर फर्केर. भनेपछि डिरेक्सन त डिफ्रेन्ट छ नि त कुनै पनि अब्जेक्टको. यो सर्कुलर पाथमा डिरेक्सन चेन्ज भइरहेछ भनेपछि त अभियसली त्यो दुइटा भेलोसिटी इक्वल हो है भनेर हामीले घटाउनै सक्दैनौँ. अघि भर्खर अघिल्लो केसमा सर्कुलर पाथमा भेलोसिटी कन्टिन्युसली चेन्ज हुन्छ भन्यो नि. भनेपछि यहाँ के देख्यो त यो सर्कुलर पाथमा भेलोसिटी एभ्री पोइन्टमा चेन्ज भइरहेछ ड्यु टु चेन्ज इन द डिरेक्सन. सो दुइटा भेलोसिटी इक्वल हो भनेर भिर यो हामी घटाउन पाउँदैन. कुरो बुझ्यो, भिर यो घटाउन पाउँदैन. सो भिर यो घटाउन नपाएपछि यो जेरो हुने कन्डिसनै आउँदैन. सो जेरो नहुने बित्तिकै त अब हामीले भनेको कुरा प्रुभ भइसक्यो कि सर्कुलर पाथमा अथवा कर्व पाथमा एक्सेलरेसन जेरो हुँदैन. इज इट क्लियर, ठिक छ. र अब एउटा क्वेसन तिम्रो माइन्डमा के आउन सक्छ भने अनि क्लास एटमा 20 मिटर पर सेकेन्ड दिन्थ्यो, डिरेक्सन केही पनि दिँदैन थियो त, हामी सल्भ गरेर ध्यान दिउँ घटाइदिन्थ्यौँ त, हो कि होइन. कुरा आउँछ नि त त्यो पनि. र वास्तवमा यो जति पनि तिमीले इक्वेसन अफ मोसन भनेर एट क्लासमा पढाएछौ त्यो सबै एउटा लिनियर इक्वेसन अफ मोसन हो, स्ट्रेट लाइनको है. स्ट्रेट लाइनको कुरा हो भनेको यस्तो कर्व पाथको होइन, एउटा पार्टिकुलर डिरेक्सनको कुरा हो. सो हामी त्यतिखेर चुप लागेर घटाइदिन्थ्यौँ, यहाँ डिरेक्सनको कुरा आउँदैन थियो. डिरेक्सनको कुरा तिमीले पढ्दैन पनि अहिले है. सो डिरेक्सनसँग रिलेटेड भएर इक्वेसन अफ मोसन पढ्दैनौ अहिले तिमीले, सर्कुलर मोसनहरू पढ्दैनौ, एघारमा गएर पढ्छौ है. अहिले तिमीले एउटा स्ट्रेट लाइनको इक्वेसन अफ मोसन मात्र पढ्ने हो. सो यति बुझ अहिले, सर्कुलर पाथमा एक्सेलरेसन जेरो. किन जेरो हुँदैन भन्दाखेरि भेलोसिटी, इनिसियल भेलोसिटी एन्ड फाइनल भेलोसिटी आर नट इक्वल ड्यु टु चेन्ज इन द डिरेक्सन. त्यो भन्नु पर्यो है त. Due to change in the direction of velocity at every point, the initial velocity and final velocity are not equal. You can copy, right? Due to change in the direction of velocity
due to change in the direction of velocity at every point in a circular path, the initial and final velocity are not equal. The initial and final velocity are not equal at any instant, instant, कुनै पनि समयमा जतिसुकै बेला पनि त्यो इक्वल हुँदैन. That's why acceleration is not zero in a curved path or circular path. That's why acceleration is not zero in a curved path or circular. Okay. ठीक छ है? छ सर. जाउँ अर्को. है त यहाँ के आउँछ रे? रिटार्डेसन हुनु भनेको घट्नु, भेलोसिटी घटेर जानु. है, सो कति भेलोसिटी कसरी घटिरहेको छ त भन्ने चाहिँ रिटार्डेसन भनेको चाहिँ डिक्रिज इन भेलोसिटी. के रहेछ? डिक्रिज इन भेलोसिटी बाई टाइम टेकन. रेट अफ डिक्रिज इन भेलोसिटी भन्न सक्यौँ हामीले. त्यसैले भेलोसिटी कतिले डिक्रिज भइरहेको छ, घट्यो कतिले त, भनेपछि भेलोसिटी घटिरहेछ भने त पक्कै पनि इनिसियल भेलोसिटी बढी हुनुपर्छ, हो कि होइन? भेलोसिटी घटिरहेछ भने त इनिसियल भेलोसिटी चाहिँ मोर हुन्छ, फाइनल चाहिँ के हुन्छ, लेस हुन्छ. सो कति डिक्रिज भयो भन्नलाई त हामीले के गर्ने भयो त इनिसियल माइनस फाइनल, त्यो डिफरेन्स निकाल्नलाई त इनिसियल माइनस फाइनल गर्ने भयो, किनकि डिक्रिज भएको डिफरेन्स मात्र खोज्ने भयो हामीले. सो जुन धेर छ त्यसमा अर्को लेस घटाइदिने. इनिसियल माइनस फाइनल भेलोसिटी द्याट इज डिक्रिज डिभाइड बाई टाइम टेकन. इनिसियल भेलोसिटी भनेको यु हो, फाइनल भनेको भी हो. यो दुइटामा माइनस कमन लियो भने यो भी चाहिँ पोजिटिभ हुन्छ, यु चाहिँ नेगेटिभ हुन्छ. माइनस कमन लियो भने सो के भयो त भी पोजिटिभ भएर अगाडि लेखिदिएँ, नेगेटिभ भएको कारणले गर्दा माइनस यु लेखिदिएँ, कमन माइनस छ. है, र यो ब्राकेटभित्रको टर्म भी माइनस यु अपन टी भनेको के हो त एक्सेलरेसन. द्याट्स वाइ रिटार्डेसन भनेकै के रहेछ, नेगेटिभ एक्सेलरेसन रहेछ. रिटार्डेसन भनेको के रहेछ त नेगेटिभ एक्सेलरेसन रहेछ. यु क्यान सेभ द स्क्रिन. अनि अघिल्लो स्क्रिन मैले सेभ गर्नलाई दिएँ समय छैन है, यसलाई सेभ गर्यो. ओके, ल अघिल्लो स्क्रिन पनि सेभ गरौँ है त, यसलाई पनि सेभ गरौँ. भयो, ठिक छ भयो सर. ओके, ठिक छ. ओके, नेक्स्ट. अघि भनेको कुरा आयो इक्वेसन्स अफ मोसन अफ युनिफर्म एक्सेलरेसन. एक्सेलरेसन युनिफर्म हुँदाखेरि एउटा स्ट्रेट लाइनको पाथको कुरा गर्छौँ हामी यहाँनिर अब. है, एक्सेलरेसन युनिफर्म भन्नुको मतलब चाहिँ फेरि यहाँ के आयो त भन्दाखेरि सधैँभरि एक्सेलरेसन सेम छ भने एक्सेलरेसन पनि रेट अफ चेन्ज इन भेलोसिटी कन्स्ट्यान्ट हुँदाको केस हो युनिफर्म भनेको. है, रेट अफ चेन्ज इन भेलोसिटी चाहिँ कन्स्ट्यान्ट हुनु पर्यो भनेको 5 सेकेन्डबाट 10 सेकेन्डमा पुग्दा जतिले बढ्या थियो 10 सेकेन्डबाट 15 सेकेन्डमा पुग्दा त्यतिले नै बढ्नु पर्यो. हो, त्यसरी चेन्ज हुने रेट चाहिँ यदि इक्वल हुन्छ सधैँभरि भनेदेखि त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि युनिफर्म एक्सेलरेसन भनेर छ. तर त्यतिखेरको केसमा इक्वेसन अफ मोसन यसलाई म सरल मात्र भन्छु, तिमीलाई थाहा छ अलरेडी क्लास 8 पढिसकेका छौ है. सो के भनौँ त, लेट अस सपोज माइक अफ गर्दै प्लिज. लेट अस सपोज अ मुभिङ बडी, एउटा मुभिङ बडीलाई के गर्दैछौँ त सपोज गर्दैछौँ जसको इनिसियल भेलोसिटी यु छ र फाइनल भेलोसिटी सर्टेन टाइम पछि आफ्टर टाइम टी के छ त उसको फाइनल भेलोसिटी भी पुग्यो भने यसको एक्सेलरेसन के हुन्छ त भन्दा ए इज इक्वल्स टु बी माइनस यु अपन टी, हामीलाई थाहा छ है. यसले यो हामी गजबले भन्न सक्छौँ. अब एउटा अब्जेक्ट यहाँ आएर, यो अब्जेक्ट यहाँ थियो फर्स्टमा, उसको भेलोसिटी यु थियो, यता मुभ गर्दै जाँदैछ र सर्टेन टाइम टी पछि उसको डिस्प्लेसमेन्ट एस भयो, डिस्प्लेसमेन्टलाई एसले डिनोट गरिन्छ, स्मल एसले भनेको छ है.
त यहाँ पुग्दाखेरि उसको भेलोसिटी चाहिँ के भयो त भी भयो, ऊ यहाँबाट यहाँसम्म पुग्यो डिस्प्लेसमेन्ट एस लिएर, भने त्यतिखेरको एक्सेलरेसन भनेको के हो त भी माइनस यू अपन टी, यो हामीलाई थाहा छ अघि भर्खर पनि कुरा गरिसक्यौँ। र क्रस मल्टिप्लाई गरेर हो एटी इज इक्वल टु भी माइनस यू हुन्छ, र यो यूलाई अर्को साइडमा यतातिर लान्छौ भने पोजिटिभ भएर जान्छ, सो यू प्लस एटी हुन्छ यता, र यो साइडमा के हुन्छ त भी हुन्छ, सो यू प्लस एटी इज इक्वल टु भी, द्याट मिन्स भी इज इक्वल टु यू प्लस एटी, एउटै हो। यसलाई हामी के भन्छौँ त फर्स्ट इक्वेसन अफ मोसन भन्छौँ। प्लिज सेभ द स्क्रिन, यसमा मैले योभन्दा धेरै कुरा केही पनि भन्नु है त, फर्स्ट इक्वेसन अफ मोसन यो स्क्रिन सेभ भयो सर। ओके नेक्स्ट इक्वेसन अफ मोसन अफ युनिफर्म एक्सेलरेसनमा अब सेकेन्ड इक्वेसनलाई हेरौँ। सेकेन्ड इक्वेसन मैले यो सबै कुरा सेम लेख्दा चाहिँ यहाँ हेर त लगभग लगभग सबै उस्तै छ, फिगर पनि त्यही छ, अब्जेक्ट एउटा थियो, इनिसियल भेलोसिटी यु छ, टाइम टी पछि उसको डिस्प्लेसमेन्ट एस भएर भेलोसिटी के छ त भी छ, चेन्ज भइरहेछ भेलोसिटी भने अब हामी के भन्छौँ त भन्दाखेरि अब यहाँनिर चाहिँ जस्तो हामीले के टर्म युज गर्छौँ भन्ने कुरालाई चाहिँ हामी के गर्दैछौँ त डिफाइन गर्छौँ यहाँमाथि के के चाहिन्छ। जस्तो अघि मैले डिस्प्लेसमेन्टको कुरै गरेको थिइनँ, अघिको ल्याङ्ग्वेजमा डिस्प्लेसमेन्टको कुरा गरेको थिइनँ भन्नाले अघिको यो ल्याङ्ग्वेज लेख्ने ठाउँमा डिस्प्लेसमेन्टको कुरा आएको थिएन यहाँ लेखे पनि, तर अहिले यहाँ डिस्प्लेसमेन्टको कुरा आयो किनकि हामी इक्वेसनमा डिस्प्लेसमेन्ट युज गर्दैछौँ। सो जे जे युज गर्छौँ त्यसलाई डिफाइन गर्नुपर्छ ल्याङ्ग्वेजमा, त्यति मात्र हो। जस्तो तिमीले अब यहाँ युज गर्ने भनेको इनिसियल भेलोसिटी, फाइनल भेलोसिटी हो, टाइम हो, सो त्यसैलाई डिफाइन गर्नु, यहाँ एक्सेलरेसन एको कुरै गर्नु पऱ्यो है। सो अघि नै हामीले कुरा गरिसकेका छौँ एभरेज भेलोसिटी भनेको यु प्लस भी बाई टू, ओके न, अघि कुरा गरिसकेका छौँ। अल्सो हामीलाई के पनि थाहा छ भन्दा एभरेज भेलोसिटी भनेको, एभरेज भेलोसिटी भनेको एस अपन टी, एनोट नगर ल, ओके, एभरेज भेलोसिटी भनेको के रहेछ त डिस्प्लेसमेन्ट अपन टाइम पनि हो, एस अपन टी पनि हो। अब यो दुइटै एभरेज भेलोसिटी, यसलाई एभरेज भेलोसिटीलाई माथि भीको माथि बार, भी बार लाउन पनि सकिन्छ है, भी बार लगाएर डिनोट गरिन्छ। ओके, अब यहाँ के देखियो त भन्दाखेरि एभरेज भेलोसिटी भनेको यु प्लस भी बाई टू हो, एभरेज भेलोसिटी भनेको एस अपन टी पनि हो। त्यसो भए त यो दुइटा इक्वल हुनु पऱ्यो कि परेन, यु प्लस भी बाई टू र एस बाई टी त इक्वल हुनु पऱ्यो। ओके ल ठिक छ, भनेर हामीले के गरिदिउँ त माथिको दुइटा इक्वेसनलाई इक्वल हुन्छ है, दुइटै एभरेज भेलोसिटी हो भनेर हामीले के गरिदिउँ, एस बाई टी इक्वल्स टु यु प्लस भी बाई टू, किनकि यो दुइटा इक्वेसन त इक्वल हो, त्यही भनेर लेखिदिउँ। र यो टीलाई क्रस मल्टिप्लाई गरेर यतापट्टि लगिदिउँ, दिस इज द सेकेन्ड इक्वेसन अफ मोसन, यो के रहेछ त सेकेन्ड इक्वेसन अफ मोसन रहेछ। प्लिज सेभ योर स्क्रिन, ओके, हरेकमा मैले यहाँ सुने तिमीलाई एक्जाममा सोध्ने वेबाट सल्भ गरिदिरहेको छु है, यहाँनिर तिमीलाई यो इक्वेसन यो प्रुफ द्याट भनेर यो सोधियो भनेदेखि तिमीले यो ल्याङ्ग्वेज लेख्नुपर्छ। सो एउटै ल्याङ्ग्वेजले सबैलाई पुर्याइदिएको छ तिम्रो बुकमा, मैले एभ्री इक्वेसनमा ल्याङ्ग्वेज यहाँ लेखिदिएको छु, एभ्री इक्वेसनमा फिगर बनाइदिएको छु, यो तिमीलाई चाहिँ प्रत्येक इक्वेसनलाई एक्जामिनेसन पोइन्ट अफ भ्यूको आधारमा कसरी लेख्ने भन्ने पनि आइडिया मिल्छ भनेर है। प्लिज डोन्ट एनोट है, यो नकोर ल, मैले यहाँ एनोटमा अलाउड गरिदिइरहेको छ, तिमीले केही क्वेसन सोद्धाखेरि सोध्नलाई ल्याङ्ग्वेजमा भन्न सकेनौ भने यहाँ स्क्रिनमा लेखेर भन्न सक्छौ भनेर मात्र हो है, अरू बेला नकोर है त। ओके नेक्स्ट वान, इक्वेसन अफ मोसन अफ युनिफर्म एक्सेलरेसनमा नेक्स्ट इक्वेसन अब हामीले प्रुभ गर्नुपर्ने एस इज इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर, हामीले यतिमै पढाएको छौँ, सो यसलाई मैले धेरै डिस्क्राइब चाहिँ गर्दिनँ है। अघिकै कुरा आउँछ यहाँ हेर, लेट अस सपोज भनेर फर्स्ट इक्वेसन जसरी डिफाइन गर्यो त्यही फर्स्ट इक्वेसन डिराइभ गरेको छौँ हामीले। र एउटा कुरो यहाँ तिमीलाई थोरै मैले पहिले पनि भनेको थिएँ प्रिभियस क्लासमा पनि, फेरि पनि भन्दैछु सजिलोको लागि, यहाँ हेर है, भी इज इक्वल्स टु यु प्लस एटी, अथवा म दुइटै इक्वेसन भनेपछि भन्छु लास्टमा है त। ओके, हामीले फर्स्ट इक्वेसन डिराइभ गऱ्यौँ भी इज इक्वल्स टु यु प्लस एटी होइन त, र अब हामी के गऱ्यौँ त फेरि सेकेन्ड इक्वेसनमा गयौँ, सेकेन्ड इक्वेसन के थियो भन्दा यो इक्वेसन थियो, फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसन युज गर्दैछौँ हामी है, एस बाई टी इज इक्वल्स टु यु प्लस भी बाई टू पनि हामीलाई थाहा छ, यो टीलाई यतापट्टि लगिदिउँ हामीले क्रस मल्टिप्लाई गर्नलाई है, टीलाई क्रस मल्टिप्लाई गर्न लगिदिउँ, र के गऱ्यौँ त भन्दा यहाँ क्रस मल्टिप्लाई भयो, त्यस पछाडि यो भी जुन छ नि, यो भीको भ्यालु चाहिँ इक्वेसन वानबाट यु प्लस एटी भनेर राखिदिउँ हामीले है, यु प्लस एटी भनेर राखिदिउँ। सो अब यु प्लस एटी राखिसकेपछि चाहिँ अब हामीले के गर्न सक्छौँ त, यो यु अलरेडी छँदैछ, यो भीको ठाउँमा यु प्लस एटी राख्यौँ है। अब के भयो त भन्दाखेरि यो यु र यो यु जोड्दा टु यु भयो, प्लस एटी छँदैछ। अब यो टीले यो दुइटैलाई मल्टिप्लाई गर्छ, यो त होल मल्टिप्लाई हो,
सो के गर्यौँ त भन्दाखेरि यतापट्टि जाँदा टु यु इन्टु टी भयो, त्यसै गरेर यो एटी र टी मल्टिप्लाई गर्दा एटी स्क्वायर भयो। यो पनि बुझ्छौ तिमीले, इन्डिसेस पढाएछौ है। अब के भयो त यो दुइटैलाई मल्टिप्लाई गर्नु, सरी डिभाइड गर्नु, फ्र्याक्सन सेपरेट गर्नु। यो टू भनेको त दुइटैको डिनोमिनेटर हो, सो यो टु युटी बाई टू भन्दाखेरि टू काटिन्छ, युटी बाँकी रहन्छ। एटी स्क्वायर बाई टू भनेको वान बाई टू एटी स्क्वायर, सो एस इज इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर भयो। यसलाई स्क्रिन सेभ गर, ठिक छ, भइसक्यो भइसक्यो, ओके। स्क्रिन सेभ आफै गर्दै गर्दा पनि हुन्छ होला पहिले नै है। नेक्स्ट वान, इक्वेसन अफ मोसन अफ युनिफर्म एक्सेलरेसन, त्यो अहिलेको थर्ड इक्वेसन थियो है। अब अर्को इक्वेसन छ, भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस टू एएस, सबै सेम छ, ल्याङ्ग्वेज केही छैन, प्रब्लम छैन यसमा, फिगर त्यस्तै छ है। अब हामीले के गर्यौँ, एक्सेलरेसन भनेको भी माइनस यु बाई टी भन्यौँ, र यो टीलाई उता लगेर एलाई यता ल्याएर क्रस मल्टिप्लाई गर्यौँ है। पहिले क्रस मल्टिप्लाई एटी भयो, अनि फेरि ए चाहिँ यता डिभाइड गर्न ल्यायौँ भने टी इज इक्वल टु भी माइनस यु अपन ए। अघिकै कन्सेप्टमा गयौँ फेरि, सेम हेर त, थर्ड इक्वेसन र फोर्थ इक्वेसनलाई केही फरक छैन। एस बाई टी इज इक्वल्स टु यु प्लस बी बाई टू हामीलाई थाहा छ है। अब के गर्ने, यहाँ एक स्टेप छुटेछ, यो टी उतापट्टि गएर क्रस मल्टिप्लाई भइरहेछ है। यो टी उतापट्टि गएर के भइरहेछ, क्रस मल्टिप्लाई गर्यो, र यो क्रस मल्टिप्लाई टीको ठाउँमा हामीले के लेख्यौँ त भन्दाखेरि यो भी माइनस यु अपन ए भनेर यहाँनिर टीको ठाउँमा लेखिदिउँ है। यो टी यतापट्टि आयो, र यो टी यतापट्टि आएपछि त्यसको ठाउँमा भी माइनस यु अपन ए भनेर हामीले लेख्यौँ। अब हामी के भन्न सक्छौँ भन्दा, यसलाई भी माइनस यु भन्न सक्छौँ, यसलाई भी प्लस यु पनि त भन्न मिल्छ नि, हो कि होइन? यु प्लस भीलाई भी प्लस यु भन्न मिल्छ कि मिल्दैन? मिल्छ, ओके। टू प्लस थ्री भन्नु र थ्री प्लस टू भन्नु त एउटै हो, प्लस भएको केसमा, माइनस हुँदा पो थ्री माइनस टू भन्नु र टू माइनस थ्री भन्नु फरक हो त होइन? प्लसमा त यसलाई भी प्लस यु भन्दा नि मिल्छ। सो यहाँ भी प्लस यु, यहाँ भी माइनस यु, ए प्लस बी, ए माइनस बी जस्तो भयो। सो यो मल्टिप्लाईले के गरिदियो त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा भी स्क्वायर माइनस यु स्क्वायर, तलपट्टि टु ए छ। अब यो टु एलाई उतापट्टि लैजाऊ, टु एएस हुन्छ क्रस मल्टिप्लाई गर्दा, यता माथिपट्टि भी स्क्वायर माइनस यु स्क्वायर थियो। अब यो यु स्क्वायर अर्को साइडमा लैजाऊ, यु स्क्वायर प्लस टु एएस हुन्छ, यतापट्टि के छ त, भी स्क्वायर, द्याट इज भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस टु एएस भयो। दिस इज द फोर्थ इक्वेसन, यो के हो त, फोर्थ इक्वेसन है। ओके, टाइम सकिन लागेको छ, त्यही लिङ्कमा क्लिक गरेर ल, टाइम सकिने बित्तिकै है। हुन्छ सर, फोर्थ इक्वेसन यो भयो, यसलाई स्क्रिन सेभ गर। अब यो अलिकति यो दुइटाको थोरै सानो एउटा ट्रिक म भनिदिँदैछु लास्टमा है, अनि सकिन्छ हाम्रो लास्ट मेन पोइन्ट के भन्दैछु त, म फेरि रिपिट गर्दैछु है त। जस्तो तिमीलाई के गर्न लगाइदियो त, प्रुभ गर्न लगाइदियो, क्वेसन लगाइदियो भन्दाखेरि भी स्क्वायर इज इक्वल्स टु यु स्क्वायर प्लस टु एएस प्रुभ गर्न लागेको छ तिमीलाई क्वेसनले, तर तिमीले सल्भ गर्दै जाँदाखेरि आइदिन्छ के भन्दाखेरि एस इज इक्वल्स टु यु थ्री प्लस हाफ एटी स्क्वायर आउन सक्छ कहिलेकाहीँ, सानो एउटा कन्फ्युजनले गर्दाखेरि त्यो प्रब्लम हुनसक्छ हो। त्यो प्रब्लम नआओस् भनेर तिमीलाई एउटा यहाँ सानो आइडिया दिँदैछु, त्यो मैले तिमीलाई प्रिभियस क्लासमा पनि भनेको छु भन्न चाहिँ होइन। सो अब यहाँ के छ त भन्दाखेरि, के देखियो भनेदेखि हामीले प्रुभ गर्नुपर्छ तिमीलाई, जस्तो प्रुभ द्याट एस इज इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर भनेर दियो भने यहाँ है, तिमीलाई के सोधियो, प्रुभ द्याट एस इज इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर, यु हेभ टु प्रुभ दिस रिलेसन है, यु हेभ टु प्रुभ दिस थर्ड इक्वेसन अफ मोसन भने, तिमीले ल्याङ्ग्वेज त सबै सेम हो, यहाँ युज गर्ने सेकेन्ड इक्वेसन यहाँ हेर त, यो सेम छ, यो एभरेज भेलोसिटीकै कन्सेप्ट छ, यता पनि सेम कन्सेप्ट छ, यो एभरेज भेलोसिटीकै कन्सेप्ट, यो इक्वेसन वान जुन छ नि, यो इक्वेसन वान अलिकति फरक छ यहाँ। सो हामीले के कुरा ध्यान दियौँ भन्दाखेरि, यो रिलेसनमा हेर, एस इज इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर भन्ने रिलेसनमा है, एस इज इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर भन्ने रिलेसनमा सबै टर्म्सहरू हेर, यहाँ भएको एस छ, यु छ, टी छ, ए छ, फेरि टी छ होइन, हो यहाँनिर चाहिँ नभएको यो इक्वेसन तिमीले जुन प्रुभ गर्नु छ, यो इक्वेसनमा चाहिँ छैन, तर यहाँनिर माथि चाहिँ छ, कुन चाहिँ छ त्यस्तो एउटा टर्म खोज त, एउटा कुनै एउटा त्यस्तो टर्म जुन चाहिँ यहाँ एक्सेलरेसनको फर्मुलामा चाहिँ इन्भल्भ भएको छ तर यहाँनिर इन्भल्भ भएको छैन, तिमीले प्रुभ गर्नुपर्नेमा इन्भल्भ भएको छैन, कुन होला,
त्यो फाइनल भेलोसिटी हो. सो के बुझ्नु पर्यो त हामीले भन्दा हामीलाई फाइनल भेलोसिटी चाहिएको छैन. भी भन्ने टर्म हामीलाई चाहिएकै छैन. हामीले प्रुभ गर्नलाई भी भन्ने टर्म हामीलाई चाहिएकै छैन. वी डोन्ट निड द्याट टर्म. त्यो टर्म हामीलाई चाहिँदैन. त्यसो भए के गरिदिने त भन्दाखेरि यहाँनिर आइपुग्दा भी इज इक्वल्स टु भनेर बनाइदिने. भी इज इक्वल्स टु भनेर बनाएपछि के हुन्छ, हामीलाई त भी चाहिएको छैन. अब जहाँनिर भी भन्ने टर्म भेट्छौँ त्यहाँनिर यो इज इक्वल्स टु भनेर यतापट्टि यु प्लस एटी लेखेको छौँ नि, हो त्यो जहाँनिर भी भेट्छौँ त्यहाँनिर त्यसको ठाउँमा हामी यु प्लस एटी राखिदिन्छौँ यहाँनिर हेर त. अब जसले गर्दा के भयो त, भी रिमुभ भयो, भी हट्यो, भनेपछि हामीलाई चाहिएको इक्वेसन आउँछ है. सेम अर्कोमा हेर त, यो इक्वेसनमा भी स्क्वायर इज इक्वल्स टु यु स्क्वायर प्लस टु एएसमा इन्भल्भ नभएको तर यो इक्वेसनमा इन्भल्भ भएको टर्म के छ त भन्दाखेरि भी स्क्वायर इज इक्वल्स टु यु स्क्वायर प्लस टु एएस. यहाँ हेर त कुन टर्म हो, टाइम. टाइम, यस, टाइम टी चाहिँ के छ त यो इक्वेसनमा छैन. सो हामीलाई टाइम चाहिएकै छैन. टी भन्ने टर्म हामीलाई चाहिएकै छैन. द्याट्स वाइ हामी के गर्दैछौँ त भन्दाखेरि टी इज इक्वल्स टु बनाइदिँदैछौँ. यो के प्रुभ गर्ने भन्ने कुरा हेरेर पनि तिमीले यहाँबाट गर्न सक्ने रहेछौ है त, के रहेछ भन्ने कुरा है. त्यो यो यो फर्स्टको इक्वेसन डिराइभ गर्ने बेलामा चाहिँ वाट वी आर गोइङ टु प्रुभ भन्ने कुरा ध्यान दिनुपर्ने रहेछ है. र हामी प्रुभ गर्न जान लाग्दाखेरि यहाँनिर टी भन्ने टर्म नै छैन भने हामीलाई किन टी चाहियो. सो टी इज इक्वल्स टु भन्ने बनाइदिएर अनि जब टी भन्ने टर्म यहाँ आउँछ, जानेर यो टी भन्ने टर्म आउँछ, त्यसको ठाउँमा यो टीको साटो यो यतापट्टिको भी माइनस यु अपन ए भन्ने टर्म हामी यहाँ युज गरिदिन्छ. जसले गर्दा टाइम भन्ने टर्म, द्याट मिन्स टी भन्ने टर्म हट्यो, हामीलाई चाहिएको इक्वेसन आयो. यो चाहिँ तिमीलाई एक्जाममा लेख्दै गर्दाखेरि कहिले काहीँ बिग्रिन सक्छ कि, एउटा प्रुभ गर्न लाउँदा अर्को आउन सक्छ. त्यसरी मैले यो कुरा भने है त, क्लियर छ कुरो. ओके, अब यसलाई अलिकति तिमीले यसमा थोरै केही पछि न्युमेरिकल सल्भ गर्दा ध्यान दिनुपर्ने कुराहरू आउँछ, त्यो कुरा भन्दैछु है. इक्वेसन अफ मोसनमा अब तिमीले ध्यान दिनुपर्ने कुरा, इक्वेसन के हो त, फर्स्ट इक्वेसन भनेको भी इज इक्वल्स टु यु प्लस एटी थियो हामीले डिराइभ गरेको. सेकेन्ड इक्वेसन भनेको यु प्लस भी बाई टू थियो इन्टु टी है. त्यसै गरेर थर्ड इक्वेसन भनेको एस इज इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर थियो. फोर्थ इक्वेसन भनेको बी स्क्वायर इज इक्वल्स टु यु स्क्वायर प्लस टु एएस है. फोर्थ इक्वेसन त्यो थियो भने अब हामी के गर्दैछौँ त भन्दाखेरि के बुझ्नु पर्यो भन्दा, नोटमा हेर त फर्स्ट पोइन्टले के भन्दैछ, इन द केस अफ रिटार्डेसन, रिटार्डेसन भनेको भेलोसिटी घटिरहेको ओके होइन, भेलोसिटी घट्दैछ भनेपछि रिटार्डेसनको केस त के थियो त, रिटार्डेसन भनेको त नेगेटिभ एक्सेलरेसन भनेर अघि डिफाइन गरेको थियौँ. द्याट्स वाइ यो जहाँनिर ए युज हुन्छ त्यसको ठाउँमा माइनस ए युज गर्नु भने इन द केस अफ रिटार्डेसन है. भेलोसिटी घटिरहेको केसको प्रब्लम आउँछ, जस्तो अ ड्राइभर एप्लाइज ब्रेक भन्ने आयो, ड्राइभरले ब्रेक एप्लाई गर्यो भनेदेखि के हुन्छ त, भेहिकल्सको स्पिड त घटेर जान्छ, भेलोसिटी घटेर जान्छ एउटा डिरेक्सनको. सो के भयो त भन्दाखेरि त्यतिखेर रिटार्डेसन छ र त्यो केसमा के गर्छौँ त हामी भन्दा माइनस राख्छौँ भन्न खोजेको, नेगेटिभ राख्छौँ. र यो एको ठाउँमा माइनस राख्नु र यहीँ अगाडि पहिल्यै माइनस राख्नु एउटै हो. सो रिटार्डेसनको केसमा तिमी भी स्क्वायर इज इक्वल्स टु यु स्क्वायर माइनस टु एएस लेख्न सक्छौ है. यहाँ प्लस लेख्यौ भने यहाँनिर माइनस ए लेख्नु पर्यो, अनि यो प्लस र माइनसले आखिर कुरो के आउँछ, माइनस नै हुन्छ अगाडिको साइन है. यहाँ पनि त्यस्तै भी इज इक्वल्स टु यु माइनस एटी लेख्न सक्यो, एस इज इक्वल्स टु युटी माइनस हाफ एटी स्क्वायर लेख्न सक्यो इन द केस अफ रिटार्डेसन है, भेलोसिटी घट्दाखेरि. सेकेन्डमा हेर त, इन द केस अफ भर्टिकल मोसन, भर्टिकल भनेको माथि र तल आउँदाखेरि, कुनै अब्जेक्ट तल र माथि आएको, एउटा अ स्टोन इज थ्रोन अपवार्ड, अ स्टोन इज ड्रोन के अरे ड्रप फ्रम सर्टेन हाइट, ड्रप फ्रम अ ब्रिज, यस्तो खालको क्वेसन आयो भनेदेखि अथवा यस्तो कन्डिसन हुन्छ भने त्यतिखेर एसेलेरेसनको ठाउँमा एसेलेरेसन ड्यु टु ग्राभिटी जी, किनकि भर्टिकल मोसनमा एसेलेरेसन ड्यु टु ग्राभिटीको असर हुन्छ. सो एको ठाउँमा तिमीले के लेख्ने भयो त, एसेलेरेसन ड्यु टु ग्राभिटी जी लेख्ने भयो र डिस्प्लेसमेन्टको ठाउँमा चाहिँ तिमी यसरी यहाँदेखि यहाँसम्म कति डिस्प्लेस भयो भन्ने ठाउँमा तिमीले के लेख्ने भयो त, यहाँदेखि यहाँसम्म कति हाइट थियो भनेर एच लेख्ने भयो है इक्वेसनको ठाउँमा. सो के हुने भयो त्यतिखेर, भी स्क्वायर इज इक्वल्स टु यु स्क्वायर प्लस टु जिएच हुने भयो. त्यस्तै गरेर एच इज इक्वल्स टु युटी प्लस हाफ जिटी स्क्वायर हुने भयो है.
र अर्को कुरा के पनि याद गर्नु पर्यो भने भर्टिकल मोसन त भन्यो तर भर्टिकल्ली अप जाँदाखेरि अर्थको ग्राभिटीले कुनै पनि अब्जेक्टलाई पुल गरिरहेको हुन्छ, अर्थको ग्राभिटीले कुनै पनि अब्जेक्टलाई तानिरहेको हुन्छ, जसले गर्दाखेरि माथि जाँदा उसको स्पिड चाहिँ घट्दै जान्छ, अपवार्ड डिरेक्सनको स्पिड, द्याट मिन्स भेलोसिटी, होइन? सो भेलोसिटी उसको माथि जाँदा घट्दै जाँदै हुन्छ, द्याट इज रिटार्डेसन भइरहेको हुन्छ। सो अपवार्ड केसमा के गर्नु पर्यो त फेरि माइनस पनि राख्न भुल्नु भएन है, अपवार्ड केसमा के गर्न भुल्नु भएन त माइनस राख्न पनि भुल्नु भएन, किनकि अपवार्ड जाँदा भेलोसिटी घट्दैछ भने अब डाउनवार्ड आउँदाखेरि भेलोसिटी के हुन्छ त उसलाई बढिरहेको हुन्छ भेलोसिटी। किन बढ्यो त भन्दा अर्थको ग्राभिटीले त्यसलाई डाउनवार्ड पुल गरिरहेछ, यसको मतलब के हो त भन्दाखेरि डाउनवार्ड इजिली आउन सक्छ, अर्थले तानेर झन् बढी स्पिडमा आउन सक्छ, डाउनवार्ड स्पिड द्याट इज भेलोसिटी, होइन? डाउनवार्ड भनेर डिरेक्सन मेन्सन गरिसकेपछि सो त्यतिखेर पनि के भयो त यसको भन्दाखेरि रिप्लेस गर्दाखेरि यसलाई जीले मात्र रिप्लेस गर्ने भयो, माइनस भएन, यो याद गर्ने ल। अनि अर्को के छ, इन द केस अफ भर्टिकल्ली थ्रोन अब्जेक्ट अर भर्टिकल्ली थ्रोन अर ड्रप अब्जेक्ट भनेको यहाँबाट माथि फाल्दा अथवा माथिबाट तल भुइँमा झार्दाखेरि भेलोसिटी एट म्याक्सिमम हाइट भनेको टपमा के हुने भयो त भन्दाखेरि एउटा स्टोनलाई चाहिँ है एउटा स्टोनलाई अथवा केही अब्जेक्टलाई चाहिँ के गर्यो त मान्छेले भन्दाखेरि फाल्यो अरे अथवा माथिबाट तल झार्यो अरे। भन्नुको मतलब चाहिँ कि त अब्जेक्टलाई माथि फाल्यो कि त त्यही एउटा अब्जेक्टलाई माथिबाट तल झार्यो भनेदेखि यो माथि टप छ नि माथि सबैभन्दा टपमा यो सबैभन्दा टपमा के हुन्छ त भन्दाखेरि यहाँनिर भेलोसिटी जेरो हुन्छ यो टपमा। किन जेरो हुन्छ भन्दाखेरि जस्तो अब्जेक्ट माथि फालेको छ भने के हुन्छ यो अब्जेक्ट माथि जान्छ र यसको अपवार्ड मोसन स्टप नहुन्जेलसम्म त डाउन आउन त सक्दैन। सो के हुने भयो त भन्दाखेरि अप जान रोकिनु पर्यो थोरै समयको लागि, सर्ट टाइमको लागि भए पनि यो के हुनु पर्यो अप जान रोकिनु पर्यो र अप जान जब रोकिन्छ अनि बल्ल डाउन स्टार्ट हुन्छ। त्यसो भए के भयो त अप जाने मोसन रोकिनु भनेको के हो त भेलोसिटी जेरो। सो टपमा सबैभन्दा माथि म्याक्सिमम हाइटमा भेलोसिटी जेरो हुन्छ र कुनै ढुङ्गा माथिबाट ड्रप गर्दैछ भने अथवा यही अब्जेक्ट माथिबाट तल आउँदैछ भने अब डाउनवार्ड मोसन पहिले थिएन, पहिले अप थियो भनेपछि डाउनवार्ड मोसनको पनि पहिले टपको भेलोसिटी जेरै हुने, अथवा एउटा ढुङ्गालाई तिमीले समातेर तल ड्रप गर्दैछौ भने त अभियसली पहिले तिमीले समातुन्जेलसम्म त्यो त रेस्टमा थियो तर तिमीले छोडेपछि भेलोसिटी आयो त्यसको भनेपछि सबैभन्दा पहिले त्यो माथि टपमा के हुन्छ त्यो पनि रेस्टमा हुन्छ, द्याट इज भेलोसिटी जेरो हुन्छ। सो म्याक्सिमम हाइटमा कुनै पनि अब्जेक्ट भर्टिकल्ली थ्रो गरेको कुरा गरिरहेछ भने म्याक्सिमम हाइटमा के हुन्छ त त्यसको भेलोसिटी जेरो हुन्छ, त्यसलाई पनि माइन्डमा राख है त। यसलाई स्क्रिन सेभ गर, यो इम्पोर्टेन्ट पार्ट छ, यसलाई स्क्रिन सेभ गर। अब दुई मिनट है, ओके। नेक्स्ट अब भेलोसिटी टाइम ग्राफ छ, यो हामी अर्को दिन बुझ्छौँ है, यसलाई नेक्स्ट डे हामी बुझ्छौँ। र यसपछि तिमीलाई सायद यहाँ अलिकति वर्क छ होला, त्यो हेरौँ के रहेछ है त, यो हामी नेक्स्ट डे पढ्छौँ ल, यो अलिकति इम्पोर्टेन्ट नै छ। ओके, तिमीलाई आज वर्क रहेन रहेछ, ठिक छ, त्यसैलाई राम्रोसँग स्टडी गर है। थ्याङ्क यू। Any confusion? Is there any confusion? Thank you, sir. No. Okay, that's great.